हेलो साथीहरु, वेलकम टु आवर युट्युब च्यानल। आज म यहाँ बारीमा आएको छु, यहाँ मकै खन्न। अनि यहाँ मेरो भाइ छ, भाइ भन्नु। अनि यहाँ मेरो गोदालो छ, अनि उता सासी छ, उर्वशीले पनि खन्दै होइस। हेलो, उहाँ उहाँ मम्मीले खन्दै हुनुहुन्छ। खै मम्मीलाई खन्नुहोस्। यता म पनि छु, मैले पनि यहाँ अब खन्ने हो। खन्दा खन्दै यहाँ ब्लग बनाउँदैछ। पुरै यहाँ बारी त पानी नपरेर यस्तो पुरै खडेरी सुक्खा भइसकेको छ। पुरै उम्रिन त सबै उम्रेको छ नि। बोडी उम्रेको छ, सिमी उम्रेको छ, यहाँ काँक्रोहरू उम्रेको छ। यतातिर चाहिँ अलि ओसेप भएर राम्रो भएको छ। ल, यहाँ यी बेबीले चाहिँ आमासित सँगसँगै आमाले सिकाउँदै होइसिन्छ, बेबीले चाहिँ खन्दै होइसिन्छ। आऊ तिमी पनि, आऊ तिमीले पनि खन्ने ल। आऊ हो ल ल, नाति बच्चे नाति र आमा ल खनिस हो। यहाँ बेबीले चाहिँ यसरी खन्दै होसिन्छ। ल आऊ सानो भाइ पनि। उहाँ कान्छी भने उहाँ झार गोड्दै थिइन् टुक्रुक्क बसेर। सानो भाइ पनि आउन सकिनि जस्तो छ। दादा लिन गइस्यो। ल भाइलाई दिस्यो सानो, तिमीले ठुलोले गर अन्त भाइलाई देऊ न हातमा। उचाल्न पर्दैन भाइ, सक्सिन्छ। ए यिनीहरूले त झनै कुचे। ल यता यहाँनिर खन क्या, यहाँनिर त्यो हो। यता हो, यता ठुलो मामुतिर आऊ हो, त्यहीँ खन ल खन। त्यो भाइलाई देऊ, तिमी अब ठुलोले खन। एकचोटि ट्राई गर नि त। ल खन्छु ल ल भाइ खन। ए मम्मीले यता खन्दै हुनुहुन्छ, म भने यहाँ बसिरहेको छु। अब ए स्लोली थाकिसो। काम गर्न सजिलो छ, काम गर्न सजिलो छैन। मकै खाना त खुब मनपर्छ होइन बेबीलाई। खै भाइलाई छेकिउ तिमीले। बेबी काम गर्न सजिलो छ कि छैन? खाना चाहिँ सजिलो छ, काम गर्न गाह्रो छ। काम गर्न पढ्न त किन सजिलो हुन्थ्यो र अदु? काम यहाँ बारीमा यो खन्न सजिलो कि पढ्न सजिलो? पढ्न आमामामा, अदिसले त पढ्न भनियो। दादा भाइ अलि सानो भएर हो। ल अब भाइलाई देऊ अब एकचोटि। ल भाइलाई दिस्यो अब भाइ। ए भाइको डे थाइस्यो। ल खन सानो मान्छेले। ए भाइको टाउकोमा माटै माटो। साथीहरू, हामी यहाँ चटपटी बनाइरहेको छौँ। हामी यहाँ बुढा राख्छौँ। बिस्तारै काटिस है। दुई भाइले बनाउन सक्छौ त? यही बेबीहरूले चाहिँ यहाँ चटपटे बनाउने भनेर चटपटे बनाउँदै होइसिन्छ साको हेल्पबाट। ल यिनीहरूले चाहिँ चटपटे बनाउँदैछन्। चट्ट अमिलो पिरो त तिमीले नगर, त्यो गर्नु हुँदैन, चक्कु काट्छ।
अनि यहाँ यिनीहरूले चटपटे बनाउँदैछन्। हाम्रो चाहिँ यहाँ पुरा फर्सी, यो चाहिँ पहिल्यै लगाएको, यो चाहिँ उखुहरू पनि यस्तो राम्रो भइसकेको छ। यो चाहिँ अब बनाना केराको रुख पनि यत्रो भइसकेको छ। अनि यहाँ फर्सीको मुन्टाहरू यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, ढ्यान्टेडान यी कस्तो मजाले फलेको छ, हेर्दै रहर लाग्दो भयो भइरहेछ। अनि त सिमीहरू पनि फलिरहेछन्। अनि वरिपरि मम्मी उहाँ आउनुहुन्छ, म पनि भर्खरै खने। अनि यहाँ यिनीहरूले के गर्दैछन् केटाकेटले भनेर हेर्न आएको। ल चटपटे बनाएर भएपछि बोलाऊ है। यहाँ मम्मीले आफ्नै बारीको फर्सी टिप्दै हुनुहुन्छ, कस्तो राम्रो भएछ है। फर्सीका मन्टा, सेमी, यहाँ हामी मकै खन्दैछौँ। अब साँझ पनि पर्यो, हामी मकै खनेर भ्याएर अब हामी घरतिर लाग्यौँ। बेबीहरू भने उहाँ होइसिन्छ, त्यहाँ मकै आधा मात्रै खन्न सकियो, पुरै खन्नै सकेन, अब भोलि भोलि आएर खन्ने। म यहाँ बेबीहरूलाई देखाउँछु। अनि तयारी हुँदैछ, अब गेटबाट बाहिर निस्क्यौँ। आधा यताको पार्ट मात्रै खन्ने, उताको त खन्नै सकेन, अब भोलि खन्ने। यहाँ पनि पुरै यस्तो झाडी भइरहेछ यहाँनिर। बेबी भने खै कहाँ गइसक्यो, बेबी बेबी उहाँ होइसिन्छ, ऊ उहाँ होइसिन्छ बेबी। चलाइ बेबीले चलाइस्यो अनि हामीलाई लिएर गइस्यो है, भाइलाई र मलाई लिएर गइस्यो। उहाँ यहाँ होइसिन्छ बेबी, बेबीको अनुहार भने ओके। बाई बाई, सी यु इन द नेक्स्ट ब्लग, लभ यु अल, बाई बाई बाई।